হে আৰু তাকে ভনমৰা দিদি ভেনা সংগত আছে কি কে বিদি শ্বশুৰালি মা कपडा धुन झ्याउ मान्छे आउँछेउरा ससुरालीमा ख्याल ख्याल माई दिलबासो कान्छी सालीमा हे भइगो मलाई नलो प्या भाडामा गुल्टाई दिमला लगेर डाँडामा ससुराली साली पिर लाउँछ कति काखमै राखी खुवाको ओखति ससुरालीमा ख्याल ख्याल माई दिलबास कान्छी सालीमा हे दुःख पाउलिस बोल्दैछस् वार्ता हिजो मात्रै भएको हो बेदर्ता ससुरालीमा चिया खान लर जाऊ दिवस भेट रातिमा घर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म दोहोरी गायिका रेणुका भट्टराईको तर्फबाट नमस्कार सधैँको बसाइमा जस्तै रेणुका भट्टराई युट्युब च्यानलमा मिठो मिठो दोहोरीहरू लिएर आउने तयारीका साथ म उपस्थित भइसकेकी छु र हजुरले आजको हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ मेरो आजको दोहोरीमा हाम्रो को हुनुहुन्छ भनेर हाइलाइट हेरेर हजुरले थाहा पाइसक्नु भएको छ हजुरले धेरै खोज्नु भएको दोहोरी पनि हो सुरुमा चाहिँ साली भेनाको चाहियो दोहोरी भन्नुहुन्थ्यो पछि त्यो गाछी यसको पार्ट टू चाहियो अस्मितालाई राखेर झगडा गर्नु भन्नुहुन्थ्यो आज त्यो पनि हामीले ल्याउने तयारीमा छौँ कस्तो हुन्छ अब हेरौँ बाँकीको दोहोरी कस्तो हुन्छ आजको बसाइमा हामीसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक मेरो आदरणीय दाई भिनाजु शक्ति कुमार गोदारज्यू उहाँलाई स्वागत गर्न चाहन्छु उहाँकै छेउमा अर्कै उत्तिकै लोकप्रिय गायिका उहाँको आफ्नै श्रीमती मेरो प्रिय साथी अस्मिता डल्लाकोटीजी हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु र उहाँहरूलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ रोशन पाण्डे त्यसै गरी गोपाल पौडेल उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र उहाँहरूसँग दोहोरीमा घम्साघम्सी गर्नको लागि म आफै छु र मलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ सुमित्रा छेत्री र मलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ दिव्य आछामी त्यसै गरी सुमित्रा छेत्री उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु गायक गायिकाको परिचय पश्चात म अब भन्ने लाग्दछु वाद्यवादक कलाकारको परिचयतर्फ किबोर्डमा हुनुहुन्छ उमेश श्रेष्ठजी त्यसै गरी सारङ्गीमा हुनुहुन्छ रामु एसके ढोलकमा हुनुहुन्छ शिव अनुराग त्यसै गरी जोडमादलमा हुनुहुन्छ इलेक्सन सुनार त्यसै गरी पवन साई त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ बिलक गुरुङ सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै आजको भाका रहेको छ ससुरालीमा ससुरालीमा गीतमा शब्द लेख्नुभएको छ भगवान् भण्डारी त्यसै गरी लय भर्नुभएको छ बद्री पङ्गेनी र स्वर रहेको छ बद्री पङ्गेनी सिन्धुमल्ल लक्ष्मी नेउपाने उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ दोहोरी कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरी जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला धन्यवाद
ते सस्तु लालिमा
देख दिना
गर्दिन्छु अठार ससुरालीमा ख्याल ख्याल मै दिलबस कान्छी सालीमा बनाइदेऊ ठटार मैले मालिस गर्दिन्छु अठार ससुरालीमा ख्याल ख्याल मै दिलबस कान्छी सालीमा ख्याल ख्याल मै दिलबस कान्छी सालीमा कति दिन पर्खेनी हुन्छ मलाई दुई दिनमै फर्केनी ससुरालीमा ख्याल ख्याल मै दिलबस कान्छी सालीमा कति दिन पर्खेनी हुन्छ मलाई दुई दिनमै फर्केनी ससुराली ख्याल ख्याल मै दिलबस कान्छी सालीमा थियो ज्वरो आथ्यो खोकिला थियो कठै भेना कति पीर मान्यासे ससुराली साली पिर लाउँछ
कति काखमै राखी खुवाको ओखति ससुरालीमा ख्याल ख्यालमै दिलबस कान्छी सालीमा दिलाउँछ कति काखमै राखी खुवाको ओखति ससुरालीमा ख्याल ख्यालमै दिलबस कान्छी सालीमा हे लाग्छ यसले सम्बन्ध निखार छ यस्ती बहिनी हुन नि धिकार छ ससुराली तातो फर्किँदा सेलाए ससुरालीमा ख्याल ख्यालमै दिल बस कान्छी सालीमा गालामा केलाए जाँदा तातो फर्किँदा सेलाए ससुरालीमा ख्याल ख्यालमै दिल बस कान्छी सालीमा ख्याल ख्यालमै दिल बस कान्छी सालीमा Hey!
छेउका ढिलो दुईटी भाषी जे पनि सजिलो ससुरालीमा ख्याल ख्याल माई दिल बस कान्छी सालीमा बुझ्यौ क्या ढिलो दुईटी भाषी जे पनि सजिलो Go!
बसकिन मसँग ससुरालीमा खेल खेल मई दिलवा छ कान्छी सालीमा।